कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार कृष्ण तिम्रो छ झल्को आइरहन्छ नाउ भन्छु आउन मन लाइरहन्छ वृन्दावनमा घुम्न जाउन यार मेरो प्यारो भक्तलाई सधैँ शनिबार मेरो प्यारो भक्तलाई सधैँ दर्शन दिन भगवान आउने बेला भो आउने बेला भो आउने बेला भो दर्शन दिन भगवान आउने बेला भो हरे दर्शन दिन भगवान आउने बेला भो हरे हरे दर्शन दिन भगवान आउने बेला भो श्री कृष्ण गोविंद हरे मुरारी नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारी नाथ नारायण वासुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज मैले आज्ञा गरेँ, मैले अनुरोध गरेँ, मैले कष्ट गराउन चाहे जति पनि यो भागवत रस ज्ञान महायज्ञ भक्ति सङ्गीतको यो कथालाई ध्वनि यन्त्रको माध्यमबाट सुनिरहनु भएको छ। यत्र तत्र सर्वत्र छरेर बस्नुभएका भक्त सज्जनहरू यो पण्डालमा आएर आफ्नो आसनको शोभा बढाउँदै भागवत अमृतमय ज्ञान प्राप्ति गर्नुहुन पनि मैले आयोजक समितिको तर्फबाट हामी कलाकार मित्र गुरुवर्गहरूको तर्फबाट मैले अनुरोध गर्न चाहे। भक्त सज्जनवृन्द, मैले भन्नै पर्छ, हामी करिब मैले सरस्वती हेर्दा 7 जिल्लाबाट आएका छौँ। हामी धेरै टाढाबाट पूर्व पश्चिम उत्तर दक्षिण विशेष कृष्ण जन्माष्टमीको पावन समयलाई मध्यनजर गर्दै हामी धेरै जिल्लाबाट यहाँ उपस्थित भइरहेका छौँ। विशेष धन्यवादको पात्र हुनुहुन्छ, मैले सम्मान गर्नै पर्छ, सुशील साईजी जो संस्थाको अध्यक्ष हुनुहुन्छ। उहाँलाई फेरि पनि जोरदार तालीले सम्मान गरिदिनु होला, जसको माध्यमबाट एउटा कुरो सुटुक्क भनौँ कि नभनौँ, अलि बिस्तारै बोल्दैछु है, बाहिर सुनाउनु हुँदैन, भनौँ। आमाले कपाल पनि पछाडि सार्नुभयो, कपालले पो छेकिदिन्छ कि बिस्तारै भन्नुभएको छ गुरु। कृष्ण जन्माष्टमीको पावन समय, नारीहरूको पवित्र हरितालिका तीजको पावन समय, गौरी भनेको राधा, जगत जननी आमा, गौरा पर्व राधाजीको प्राकाट्य भएको समय, भगवान श्री कृष्णले मनुष्यको रूप लिएर यो भूधराधाममा प्रकट गर्नु भएको समय, यो भाद्र महिना आफैमा सम्मानित छ। एकचोटि भाद्र महिनाको सम्मानितलाई हामी पनि सम्मानित हुन पाउँदा ताली बजाउँ त, आफैले सम्मान गरौँ त। एउटा कुरो, किनकि मैले जे भन्छु मैले हजुरहरूलाई ज्ञान दिने माध्यमबाट मात्रै भन्छु। हजुरहरूले अवश्य मेवा सुनिरहनु भएको छ, साह्रै खुसी पनि लागेको छ। अर्को कुरो मैले हजुरहरूलाई भन्नै पर्छ, हामी तीर्थयात्रामा जान्छौँ, 1000 पाइला हजुरले तीर्थयात्रामा गर्नुहोस्, तर 1 पाइला भागवत यज्ञमा गर्नुहोस्, 1 पाइला भागवत यज्ञको फल बढी हुन्छ। 1 महिनामा 29 दिन हजुर रमाइलोमा गएर दिन बिताउनुहोस्। 1 महिनामा 1 दिन हजुरहरू यहाँ मात्रै नभएर धार्मिक आनन्द जहाँ पनि हुन्छ, मठ मन्दिर, वृद्धाश्रम, हरिनाम संकीर्तन, अखण्ड हरिभजन, तीर्थयात्रा जहाँ जानुहोस्, तर 29 दिनमा हजुरले केही पाउनुहुन्न।
29 दिनमा त हजुरले के पाउनुहुन्छ? जानी जानी कयौं छल कपट गरिन्छ पैसो कमाउनको लागि, जानी जानी कयौंको अपमान शब्द बोलेर अपमान गरिन्छ पैसो कमाएर मौज मस्ती गर्नको लागि। मात्र 29 दिन हामी त्यति कमाउँछौँ, जानी जानी कसैको हत्या गरिरहेका छौँ, तर एक दिन हामी पुण्य आर्जन गऱ्यौँ भने त्यो 29 दिनको पापले कहिल्यै पनि भेट्न सक्दैन। एक दिनको पुण्य तराजुमा राखेर जोख्दा तराजु उचालिन सक्दैन। त्यति गहिराइ छ, त्यति महत्त्व छ। मैले हजुरहरूलाई अर्को एउटा कुरो पनि भन्नै पर्छ। श्रीकृष्ण जन्माष्टमीको समयमा मैले धादिङ आफ्नो जन्मगृह जिल्ला धादिङमा पनि मैले सदरमुकाममा कृष्ण मन्दिरमा कार्यक्रम गर्नुपर्ने थियो, किनकि जेठ महिनाबाट हाम्रो सुशील भाइ लगायत यो राजज्ञान संस्थाले एउटा कार्यक्रम गर्नको लागि मलाई आग्रह गर्नुभयो। मेरो यो फुटुङ माध्यमिक विद्यालयको परिसरमा एउटा कार्यक्रम भएको थियो। त्यहाँ उहाँले कथा सुन्नु भएको रहेछ। गुरुदेव, मलाई एउटा संस्था लिएर मैले धार्मिक रूपबाट अगाडि बढ्दैछु, हजुरले कार्यक्रम गरिदिनु पर्यो भन्नुभयो। हामी आयौँ। जब मैले उद्देश्य हेर्ने बित्तिकै मेरो पनि कता कता मन छोयो, म पनि खुसी भएँ। गौ संरक्षण, गाईको सम्मान, त्यही कार्यक्रम। कार्यव्यस्तता कहिले के मिल्दैन, उहाँको समय भएको बेलामा मेरो समय मिल्दैन। कहिले म दोलखा पुगेँ, कहिले सिन्धुपाल्चोक पुगेँ, कहिले काभ्रे पुगेँ। समय धेरै माग्नु भएको थियो, मैले पनि दिन सकिनँ। उहाँले त्यही जेठको अन्तिम समयमा उहाँले भन्नुभयो, गुरुदेव, कृष्ण जन्माष्टमीको समयलाई हजुरले यत्र तत्र कहीँ पनि नबोल्नु होला। त्यो समय हामी पक्का पक्की विश्वस्त छौँ। यदि हजुर आउनु भएन भने पनि हामी ब्यानरमा हजुरको फोटो राखेर विज्ञापन गर्छौँ। आउने नआउने आफू विचार गर्नुहोस् भन्नु। अनि मैले विचार गरेँ, अब काष्ठमण्डपमा यता वरिपरि पनि मैले धेरै यज्ञ गरेँ। 22 धारा पार्कभित्र त्यहाँमाथि पनि शीतला माई भजन मण्डली परिवार, यसै पनि शीतल भूमि छ। यो आउँदा पक्कै पनि शीतल होला जस्तो मलाई लाग्यो। शीतल हुन्छ पनि, हामी विश्वस्त छौँ, आश्वस्त पनि छौँ। यहाँ पनि कार्यक्रम गर्नका लागि ठिकै छ भने मैले धादिङको यज्ञ, अहिले पनि फोन आइरहेछ, हामीले एकजना गुरु र कलाकार पठाइदिनु पर्नेछ पर्सि एक दिनको लागि भने पनि। यसै गरी दोलखाको सिंगटी भन्ने ठाउँमा हजुरहरूले सम्पर्क पनि गर्न सक्नुहुनेछ। त्यहाँ पनि यही कृष्ण जन्माष्टमीलाई खोज्नु भएको थियो, हामीले समय दिन सकेनौँ। यता वनस्थली राधाकृष्ण मन्दिरमा पनि यही कृष्ण जन्माष्टमीलाई खोज्नु भएको थियो, हामीले समय दिन सकेनौँ। हामी क्षमार्चना माग्न चाहन्छौँ। कलङ्कीमा शिव मन्दिरमा पनि यही समयलाई माग्नु भएको थियो, हामीले दिन सकेनौँ। हामीले 4-5 ठाउँमा, सायद कपिलदेव भट्ट फेसबुकमा सर्च गर्नुहोस्, मैले त्यहाँबाट एउटा विज्ञापन जस्तो भनौँ एउटा सूचना पनि अवगत गराएको छु। 4वटा भागवत यज्ञको लागि कलाकार गुरुवर्गहरूले मलाई सिधा सम्पर्क गर्नुहोला भनी 2 ठाउँमा मैले कलाकार गुरुवर्ग पठाइदिएँ पनि कति ठाउँमा म आउन सकिनँ है भने, किनकि हजुरहरूको मायाले तानेको जस्तो मलाई लाग्छ। यो शीतला देवी भजन मण्डली परिवारको मायाले तानेको जस्तो मलाई लाग्छ। यो 22 धारा पार्क यत्र तत्र सर्वत्र जहाँ अवस्थित हुनुहुन्छ, हजुरहरूको मायाले हामी सबैलाई तानेको छ जस्तो मलाई लागेको छ। गर्ने गराउने, भेट गराउने, बिछोड गराउने, यी सबै उपरवाला भगवान कृष्ण परमात्मा नै हुनुहुन्छ। हामी त भगवानले आदेश दिएको बाटो हिँडिरहेका छौँ। हजुर हामी सबैजना आउनुहोला। कता कता बिहान म बसेको ठाउँमा रुममा 3-4 जना भक्तहरू जानु भएको थियो। गुरुदेव, हामी त टिकट काटेर कथा सुन्न जानुपर्ने, कस्तो अचम्म भन्नुभएको थियो। मैले भने गेटमा गएर भन्नुहोस् हामी विशुद्ध भावबाट कथा सुन्न आएका छौँ, हजुरहरूलाई टिकट पर्दैन। सबै आयोजक समितिले व्यवस्था मिलाउनु भएको छ, केही पर्दैन। अनि एकजना आमाले भन्नुभयो, गुरु के लिएर आउँ त भन्नुभएको थियो। एक हातमा पुष्पपाती लिएर आउनुहोस्, अर्को साथमा साथी लिएर आउनुहोस्, अरू केही पनि पर्दैन। आउनुहोस्, कथा सुन्नुहोस्, हामी केही दिन्छौँ, लिएर जानुहोस्। हुनसक्छ हजुरहरूको सानो सानो सहयोगी हात अगाडि बढ्यो भने आयोजक परिवारले पनि यति व्यवस्थापन गर्नु भएको छ। एउटा घरमा सत्यनारायण पूजा लगाउँदा कति हम्बे हम्बे पर्छ। इष्टमित्र को आउनुभयो को जानुभयो थाहा हुँदैन, हामी त्यति अलमलमा पर्छौँ।
युवाहरू लागेर यति महान कार्यलाई थालनी गर्नु भएको छ। यदि हजुरहरूले उम्रिँदै गरेको बिरुवा, पात फैलाउँदै गरेको बिरुवालाई मलजल गरिदिनु भयो भने, हातमा हात मिलाएर साथमा साथ मिलाइदिनु भयो भने मलाई लाग्छ अब भावी दिनमा गाईको सम्मान हुनेछ। यी सडकमा कति गाडीका ठक्करबाट अङ्गभङ्ग भएर लडिरहेका गाई बाच्छाहरू, यिनीहरूको व्यवस्थापन हुनेछ। हामीहरूको सानो सानो सहयोगबाट ती चौपाईहरूको जीवनस्तर उद्धार हुन सक्नेछ, सुधार हुन सक्नेछ, संरक्षित हुन सक्नेछन्। एकापट्टि अर्कोपट्टि सडक दुर्घटनालाई पनि हामीले घटाउन सक्नेछौँ। त आउनुहोस् यसैलाई मध्यनजर गर्दै हजुरसँग तमाम मेरा आमाहरू, मेरा बाबाहरू, मेरा राम समानका दाजुभाइहरू, सीता समानकी दिदीबहिनीहरू, कृष्ण समानका बालगोपाल भाइ बहिनीहरूमा एउटै अनुरोध गर्न चाहन्छु। हजुरहरूसँग म केही पनि माग्दिनँ। आज एक थोक माग्ने विचारमा छु। दिने हो खै दिन होला जस्तो लाग्यो। मैले केही माग्दैछु, दिनुहुन्छ नि? सब्जी खानको लागि पनिर ल्याइदिनु भन्न खोजे होइन है, काजु किसमिस ल्याइदिनु भन्न खोजे पनि होइन, एक बोरा चामल ल्याइदिनुहोस् भन्न खोजे पनि होइन है, कोटको भित्री गोजीमा हात लैजानुहोस् मैले अहिले भनिएको छैन। एक थोक माग्दैछु, दिनुहुन्छ? कतिजनाले दिने? हात उठाउनुहोस् त। मैले माग्दैछु, अहिले यहीँबाट माग्दैछु। नदिने जतिले हात उठाउनुहोस् त। कहाँबाट आएर के माग्ने हो, के दिने त? दिने जतिले हात उठाउनुहोस् त। अब गुरुले मागिहाल्नुभयो, होस् म दिन्छु भन्ने जतिले हात उठाउनुहोस् त। पैसा माग्दिनँ है, फेरि हात उठाउनुहोस् त। लौ न भगवान्, होइन के त्यो बाइपासको घरै त माग्दिनन्? 2 महिनाको लागि रुम त माग्दिनन्? फेरि अन्तिमचोटि म केही माग्दैछु, हात उठाउनुहोस् त। दिने जतिले। खुसी लाग्यो। नदिने भन्दा दिनेकै बहुमतले जित्यो। आजबाट 9 गतेसम्मको लागि हजुरहरूको अमूल्य समय मागे मैले। दिनुहुन्छ नि? दिने जतिले ताली बजाउनुहोस् त। सम्भव भएदेखि हामीले एउटा आनन्द मेला पनि हुन्छ, भागवतसँगै एउटा रमाइलो पनि हुन्छ। हामीले पुरस्कारको पनि व्यवस्था मिलाएका छौँ। आयोजक समितिले मलाई एउटा सूचना यहाँ प्रकट गराउनु भएको छ, दिइसक्नु भएको छ। अब उपरान्तको लागि परीक्षण भन्ने राजाले हात जोडेर बिन्ती गर्न लाग्नुभयो, भगवान् म त 7 दिनमा मर्ने हे, 7 दिनमा मरिसके पछाडि मेरो जीवन उद्धार हुन्छ कि हुँदैन भनेर सोध्दा सुखदेव स्वामीले सम्झाउन लाग्नुभयो, राजन तिमीलाई एउटै डर लागिरहेको छ, 7 दिनमा मर्ने अरे, म पनि त 7 दिनमा मर्ने हो। जति पनि भुसुनाबाट हात्तीसम्म, मानवबाट दानवसम्म जति सृष्टि भएको छ जीवात्मा छन्, जुन भित्र आत्माले निवास गरेको छ त्यो जीवात्मा, यी सारा सबै 7 दिनमा मर्ने हो। तिमी पनि 7 दिनमा मर्ने, म पनि 7 दिनमा मर्ने, अर्को पनि 7 दिनमा मर्ने। आइतबारबाट गन्दै जाँदा शनिबार, शनिबारबाट गन्दै जाँदा शुक्रबार, 8 बार कहिले आउँछन्? आउँदैन। 7 दिनमा मर्ने हे, तिमी भाग्यमानी छौ। 7 दिनमा मर्ने श्राप परेको राजा, आज सप्ताह कथा सुन्न पाएका छौ। भागवत अमूल्य अमृतमय कथा प्रवचन, कृष्ण लीला, दिव्य लीला। सप्ताह, सप्त भनेको 7, अह भनेको दिन। 7 दिनमा मर्ने शरीरलाई जीवन मुक्ति गराउनका लागि 7 दिनसम्म ज्ञान आर्जन गर्नुपर्ने, जसको नाम हो भागवत सप्ताह। त्यसैले भागवत सही जहिले पनि 7 दिनको नै हुन्छ। मुक्तिदानी नगर जति मुक्ति प्राप्ति गराउनका लागि 7 दिनमा जीवन यापन गर्ने भएको हुनाले जसको नाम हो सप्ताह। यही सप्ताहको कथाबाट तिमीलाई मैले नमर्ने बनाउन सक्दिनँ, तर मर्न डर नलाग्ने बनाइदिन्छु। के को चिन्ता हो? बोल कृष्ण कन्हैया लालको। यसको बिचमा हाम्रा अत्यन्त मिठो स्वर्गधनी, साह्रै मिठो बाँसुरी बजाउनुहुन्छ
सङ्गीत प्रेमी केशवजीको आगमन भइसकेको छ। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला, स्वागत गरिदिनु होला। उहाँको जय होस्। लौ त मेरो राजन नवचिन्ता गर्दै नगर, किनभनेदेखि मर्नको डर लाग्यो। अरे जन्मनको डर मान न, मर्नको के को डर? पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। जन्मिएपछि त मर्नु पर्छ नै, मरेपछि फेरि आमाको गर्भमा आउनु पर्ला कि डर मान न, मर्नको डर न। यो संसारमा जिउनको डर मान राजन, मर्नको कहिल्यै डर नमान। किनकि यी दुई मुठी सास लिने र फाल्ने, यो सास त एकछिनमा उडेर गइदिएको छ। एक मुठी सास छौन्जेली अलिकति तातो ढुकढुकी भसुन्जेली कति माया गर्छन्। चारैतिरबाट बन्दुबर्गादीले घेरेर भर्छन् कठै। नजानु नजानु हामीलाई छोडेर जानु हुँदैन, कति माया लागेछ भन्छन्। हात खुट्टा मिचेर बस्छन्, काखमा लिएर बस्छन्। त्यही तातोपन हटेर गए धनञ्जय भन्ने वायुले तालुस खानाबाट बिदाबारी गर्यो हो। आत्मरूपी चरो उडेर गयो। अब त एकछिन राख्यो भने त गन्ध आउँछ। अब त पठाइदिइहाल्छन् खरानी बनाउनको लागि। कसको माया कसलाई छ यो दुनियाँमा? कसैलाई छ। त्यत्रो महल बनायो, कति सङ्घर्ष गर्यो, महल बनायो, कति पाप कर्म गर्यो, कमायो, जमायो, रमायो। मर्ने बेलामा ढोकाबाट बाहिर लगेर तुलसाको मोठमा पछारिदिन्छ। त्यही घरभित्र मर्न पनि पाइयो। त्यही छोराले त्यही बुहारीले त्यही श्रीमानले त्यही श्रीमतीले कति माया गर्ने, कति सम्मान गर्थे। आज एक मुठी सास जाने बेलामा यो घरभित्र मरे भने त घरमा भाडामा बस्न पनि कोही आउँदैन। मान्छे मरेको घर भन्छन् ल बाहिर, कठै विचार लगेर नालीको छेउमा पछारिदिन्छ, ढलको छेउ। त्यहीँ बसेर जान नपाइने एउटा अचम्मको यो कुरो छ राजन। अर्को अचम्म भनेको चाहिँ अलिकति तातोपन छौन्जेली यज्ञ प्रसाद रामबहादुर रामकुमार एक छिनमा तातोपन हटेर जाने बित्तिकै यज्ञ प्रसाद पनि हरायो, रामकुमार पनि हरायो, हेरा कुमारी पनि हरायो। अब त नाम भयो लास, नामै हरायो। एक सेकेन्डमा पदै हरायो। अब त लास गन्ध आउँछ, यसलाई छिटो लैजानु पर्छ। अरे हतार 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 डोली सजाएर लैजान्छ सेतो डोली। त्यही डोली सजाएर लगेर गङ्गा नदीको सङ्गममा चित्त बनाएर सत्रङ्ग सुताइदिन्छन्। एक सर लगाएको कपडालाई पनि खोलेर नाङ्गै आगो लगाइदिएर बुङ्ग बनाएर खरानी उठाइदिन्छन्। त्यो चिन्ता हो राजन, चिन्ता एउटै चिन्ता गर। मैले सकुन्जली पुण्य आर्जन गर्न सकिनँ भन्ने चिन्ता गर। कतै कतै यो लोभी र पापी संसारमा भुलेर मैले आफूले गरेको पुण्यलाई त नाश गर्दिनँ, यही चिन्ता गर। कतै म सङ्गतको बसमा परेर नराम्रो सङ्गतको माध्यमबाट अब मैले बाँकी दिन नराम्रोसँग त बिताउँदिनँ, यही चिन्ता गर न। त्यसैले मर्ने चिन्ता गर्दै नगर भइहाल्यो। परिचय भन्ने राजालाई वैराग्य बनाएर भागवत कथाको प्रवचन दिन लाग्ने बेलामा राजालाई सम्बोधन गर्नुभयो। राजा, यो संसारमा तीनवटा चिज चाहेर पनि कहिल्यै पाइँदैन। टिप्नु होला, कण्ठ गर्नु होला। एक नम्बरमा भनेको चाहिँ जमाउनेले रमाउन पाउँदैन, कमाएर जमाए त्यो व्यक्तिले कहिल्यै पनि रमाउन भ्याउँदैन। विचार गर्नुहोस् त, मेरा बाबाहरू धेरै हुनुहुन्छ, आमाहरू धेरै हुनुहुन्छ, सबैजनाले भत्ता बुझिसक्नु भएको छ हो। कमाउनेले कहिल्यै पनि रमाउन पाउँदैन। हतार हतार गर्यो, काष्ठमण्डपमा एउटा घर बनाउला भन्यो, एउटा गाडी चढाउला भन्यो। गाडी चढ्ने बेलामा छोरोले हाँकेर हिँड्छ, छोरीले हाँकेर हिँड्छ। अब आफू त त्यही घरमा घुत्लुक्क त्यही हो, मोज मस्ती गर्न भ्याइँदैन। कति हतार गरेको थियौँ नि पहिलाबाट, केही भ्याइँदै भइएन। अब जाने बेला भइहाल्यो, निम्तो आइसक्यो, सूचना आइसक्यो, कपाल फुलिसक्यो, शरीर कुप्रिसक्यो, दाँत झरिसक्यो, आँखा कमजोर भइसक्यो, सङ्केत आइसक्यो, मिसकल आइसक्यो। अब सिधा कलाउन भइन्छ, केही गर्न भ्याइँदैनौँ। मात्र हामीले
गर्नुपर्ने काम कर्तव्य भनिएको कमाएर जमाएर त्योमा आफूले चाहिने गर्न सक्दैन। एउटा कुरो जानिराख्नु, कमाउनेले रमाउन पाउँदैन, छोरानाति रमाउने हो। अब दोस्रो भनेको चाहिँ किन्ने व्यक्तिले जुन कपडा किनेर ल्याउँछ किन्नेले लाउन पाउँदैन, किन्नेले नापिन पनि पाउँदैन। त्यो त सेतो तालो हुन्छ नि, मरिसकेपछि लगाउने सेतो तालो। त्यही सेतो तालो पनि ओहो यो त अलि होचो होचो छ, मरेको लास त होचो छ, अलिकति आधा मिटर कम गर्नुहोस् भन्छ। त्यही तालोलाई बिचरा त्यो किनेर ल्याउनेले तालो किनेर ल्यायो, शरीरमा नापिन पनि पाएन, किन्नेले लाउन नपाउने त्यो रहेछ। के बुझियो? पहिलो के बुझियो? जमाउनेले रमाउन नभ्याउँदो रहेछ 1 नम्बर। दोस्रो नम्बर किन्नेले लाउन नपाउँदो रहेछ 2 नम्बर। अब तेस्रो भनेको चाहिँ लाउनेले देख्न नपाउँदो रहेछ। त्यतिका बन्धु भर्गादि मिलेर सजाइदिएछन्, सेतो कपडा पहिराइदिएछन्, आफूले देख्नै पाइँदैन। अचम्म छैन? हेर्नै पाइँदैन। यही सिद्धान्तबाट अगाडि बढ भनिएर राजा परीक्षितलाई सुखदेव स्वामीले चिन्ता हक र बन्धुको नाताबाट ज्ञान विस्तार गर्न लाग्नु हो। राजन, तिमीलाई उद्धार गर्नका लागि म आइसकेको छु। एकाग्र भएर भागवत कथाको रसपान गर। यिनै भागवत कथाको माध्यमबाट तिम्रो जीवन स्तर उकासेर जानेछ। तिम्रो 7 दिनमा मर्ने भन्ने ब्रह्म श्रापबाट यो पर जुन श्राप छ ऋषिको, यो श्रापलाई पनि मैले नष्ट गराउँछु, चिन्ता नगर भनेर राजा परीक्षितलाई श्री सुखदेव स्वामीले आध्यात्मिक चिन्तनबाट जीवन स्तर उकास्नका लागि ज्ञान दिन लाग्दै हुनुहुन्छ भन्ने समानको कथा यस अध्यायबाट। बोलो भागवत भगवानको जय राम। बाहिर देख्ने आँखालाई छेक्यो जालैले, बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। बाहिर देख्ने आँखालाई छेक्यो जालैले, बाहिर देख्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। जान्न भन्दा भन्दै लान्छ कालैले, जान्न भन्दा भन्दै लान्छ कालैले, जालैले जालैले छेक्यो जालैले, जालैले जालैले छेक्यो जालैले, जान्न भन्दा भन्दै लान्छ कालैले, जान्न भन्दा भन्दै लान्छ कालैले।
सत्य सनातन धर्मको यसको बिचमा यो 100 घाट अगाडि बढिसकेको छ, 100 मन अगाडि बढिसकेको छ। किनकि बिस्तारै बिस्तारै दिन घट्दो छ। आज द्वितीय दिवसीय कथामा हामी अगाडि बढिसकेका छौँ। हजुरहरू आतुर हुनुहुन्छ। अघि म रुमबाट निस्किँदै गर्दा एकजना बाबाले भन्नुहुन्थ्यो, उद्देश्य के रहेछ भन्नुभयो। मैले भने गाई बाछाको सडकमा जति पनि भौतारिएर बसेका छन् तिनीहरूको उद्धार रहेछ, गौ संरक्षण उद्देश्य छ भन्दा ल बरु आजै आउँछु त भन्न सक्दिनँ, कहिलेसम्म चल्छ भन्नुभयो। मैले भने 9 गतेसम्म। सुन्नुभयो महाराज परीक्षित, श्रीमद् भागवत अति रमाइलो प्रसङ्गबाट मैले ज्ञान दिँदै जाँदा अब 7 दिनमा मर्ने भन्ने ठुलो चिन्ता छ राजन तिमीलाई। यही 7 दिनमा मरिसके पछाडि जीवन उद्धार गर्नका लागि एकम शास्त्रम भागवतम मुक्तिदान नगर जति मुक्ति प्राप्ति गर्नका लागि भागवत कथा एकाग्र भएर सुन। 7 दिनमा मर्न त मर्छौ, नमर्ने म बनाउन सक्दिनँ। मर्नु पर्छ, यो ध्रुव सत्य हो। आएपछि जानु नै त पर्छ, ढिलो छिटो भनेको त्यस्तै हो। तर गइसके पछाडि तिम्रो आत्मा वैकुण्ठमा गएर विराजमान हुनेछ भनेर ज्ञान विस्तार गर्दा अन्तिम अवस्थामा आध्यात्मिक चिन्तनबाट ज्ञान दिन लाग्नु भयो राजन। सङ्गतम फलदायक, सबैभन्दा ठुलो सङ्गत हो। विचार गर, राम्रो सङ्गत भयो भने सङ्गत गर्नेवाला व्यक्ति पनि राम्रै बन्ला। यदि नराम्रो सङ्गत गर्यो भने राम्रो व्यक्तिले नराम्रो सङ्गत गरे त्यो राम्रो व्यक्ति पनि नराम्रो बनिदिन्छ। राम्रो व्यक्तिको सङ्गत नराम्रोले गर्यो भनेदेखि राजन त्यो नराम्रो सङ्गतमा लाग्ने व्यक्ति पनि राम्रै बनिदिन्छ। त्यसैले सबैभन्दा ठुलो सङ्गत हो। बुझाए? एउटा सुगाको गुणबाट 2 सुगाका बच्चाहरू अहिले आफ्नो पहेटाको माध्यमबाट उड्न सक्ने शक्ति प्रकट भयो। गुणबाट उडेर बाहिर गए 2 सुगाका बच्चा। बुझ्नु होला कथा। एउटा बच्चा उडेर गए पूर्वपट्टि, अर्को बच्चा उडेर गए पश्चिमपट्टि। त्यही 2 सुगाका बच्चा आज 2 दिशामा उडेर गए। पूर्वपट्टि गएको सुगाको बच्चा साह्रै भाग्यमानी रहेछ, किनकि सबै त्यो गाउँमा त सन्त महासन्तहरू बसेका रहेछन्। आउनुहोस्, सबैलाई स्वागत छ भन्ने आवाज आइरहेको छ। पूर्वपट्टि जान सबैमा स्वागत छ। राधे राधे जपिरहेका छन्, हरिनाम संकीर्तन जपिरहेका छन्, फुलमालाको अबिरको वर्ष भइरहेको छ। पूर्वपट्टि जाने सुगाको बच्चा कति भाग्यमानी रहेछ। आज पश्चिमपट्टि जाने सुगाको बच्चा एउटा गाउँमा पुग्ने बित्तिकै त्यो गाउँमा त दुराचारी पाखण्डी भ्रष्टाचारीहरूले बसोबास गरेको, हत्या हिंसा बढेको, काटमार गरेको। सबैले काटमार नछोड मात्रै भनेको आवाज आयो। कठै ती 2 सुगाका बच्चामा पनि एउटा कति भाग्यमानी, एउटा कति अभागी। पूर्वपट्टिको दिशामा गएको सुगाको बच्चा कति भाग्यमानी। सबै सन्तहरूले स्वागत गरेका छन्, सम्मान गरेका छन्, मिठो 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 शब्द सुन्न पाइएछ। पश्चिमपट्टि गएको सुगाको बच्चाले त्यति 2 करोडभन्दा मिठा शब्द 6 शब्दकोशमा एउटै मिठो शब्द कहिल्यै सुन्न पाएन। काटा मार नछोड, कहिल्यै पनि छोड्नु हुँदैन। यही आवाज मात्रै आयो। धेरै दिन बित्यो। त्यही सुगाको बच्चा उड्दै जाने क्रममा जङ्गलमा आज एक दिन फेरि जम्का भेट भएछ दाजु र भाइको हो। त्यही बेलामा पूर्वपट्टि जानेवाला दाइ चाहिँ सुगाको बच्चा कति भाग्यमानी आचार संहिताबाट अगाडि बढेको हो, राम्रा शब्द मात्रै सुनेको हो। तर पश्चिमपट्टि जानेवाला सुगाको भाइ चाहिँ बच्चाले कहिल्यै राम्रो नसुनेको 2टाले संवाद गर्न थाले, वार्तालाप गर्न थाले। दाजु, म त कति अभागी रहेछु, म गएको ठाउँमा त साह्रै पापी रहेछ, धर्म कर्म कसैले नगर्ने, कसैले मिठो शब्द नबोल्ने, जहिले पनि दिनरात काट भनिएछ, मार भनिएछ, नछोड भनिएछ, भाग्ला है भनिएछ। कृष्ण तिम्रो छ